नेपालमा कर्मचारीहरूलाई हप्तामा दुई दिन छुट्टी दिनुपर्ने बेला बेलामा आवाज उठिरहन्छ। यसो त नेपालका सरकारी कार्यालयबाट उपभोक्ताहरूले भने सही समयमा सेवा प्रवाह नपाएको गुनासो बारम्बार गरिरहेका हुन्छन्। आजभन्दा 20 वर्ष अगाडि नै नेपालमा दुई दिन सार्वजनिक बिदा अर्थात् हप्तामा दुई दिन सार्वजनिक बिदा दिने प्रस्ताव गरेर कार्यान्वयनमा लिएको थियो। तर त्यो हप्तामा दुई दिन छुट्टी दिने समय भने राम्रोसँग लागू हुन सकेन, जसले गर्दा सरकारी काम कार्यमा निकै प्रभावित बन्नु पर्यो। पछिल्लो समय नेपालमा पर्यटन मन्त्री योगेश कुमार भट्टराईले पनि मन्त्री परिषदमा अब कर्मचारीलाई हप्तामा दुई दिन छुट्टी दिनुपर्ने र उनीहरूलाई आन्तरिक रूपमा घुम्न पठाउनु पर्ने सुझाव सहित आफ्नो प्रस्ताव राखेका थिए। निजामती कर्मचारीहरूलाई कति बिदा दिने भन्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने काम गिरिएको हो, तर त्यस सम्बन्धी अध्ययन गर्ने जिम्मेवारी सामान्य प्रशासन मन्त्रालयको भए पनि पर्यटन मन्त्रालयले विभागीय कार्यक्षेत्र कुल्चेर निजामती कर्मचारीलाई हप्तामा दुई दिन बिदा दिने प्रस्ताव अघि सारेको छ। पर्यटन मन्त्रालयका प्रवक्ता कमल भट्टराईको संयोजकत्वमा अध्ययन समिति गठन गरेर दुई दिन बिदा दिने प्रारम्भिक मस्यौदा नै सार्वजनिक गरिएको छ। मस्यौदामा दुई दिन बिदा दिएमा राज्यको 1,65,00,00,000 रुपियाँ बचत हुने, लैङ्गिक समानता कायम हुने, आन्तरिक पर्यटन वृद्धि हुने, परिवारमा मिलन आउने जस्ता तर्क अगाडि सारिएको छ। तर पूर्व सामान्य प्रशासन मन्त्री बनिसकेका लालबाबु पण्डितले भने कर्मचारीको माझमा लोकप्रिय हुन र गृह र सामान्यको अधिकार कुल्चेर पर्यटनले कार्यदल बनाएको बताउँदै भने त्यस्तो हो भने किन दुई दिन मात्र बिदा दिने, अरू सात दिन नै बिदा दिउँ, झन् लोकप्रिय हुन्छौँ। अनुपयुक्त ठाउँबाट अनुपयुक्त समयमा अनुपयुक्त किसिमबाट पर्यटनले कार्यदल बनाएको उनले आरोप समेत लगाएका छन्। हप्तामा दुई दिन बिदा दिने पद्धति यसअघि 2056 सालमा प्रयोग गरिएको थियो, तर यो प्रयोग अव्यवहारिक देखियो र धेरै लामो समयसम्म टिक्न सकेन। 20 वर्ष अघि नै नेपालमा अव्यवहारिक र असफल भएको प्रयोग फेरि दोहोर्याउन हुने या नहुने विज्ञहरूको भनाई अझै पनि एकमत छैन। हप्तामा दुई दिन बिदा दिने सम्बन्धी कार्यदल बनेको र उक्त कार्यदलले मस्यौदा समेत सार्वजनिक गरेको विषयमा सामान्यका उच्च कर्मचारीहरू अनभिज्ञता प्रकट गर्दै आएका छन्। सामान्य मन्त्रालयका सचिव एक नारायण अर्यालले यसबारेमा मन्त्रालयलाई औपचारिक जानकारी नभएको बताएका हुन्। यस विषयमा मन्त्रालयमा औपचारिक जानकारी छैन, न त यस विषयमा सामान्यले अहिलेसम्म सहमति नै दिएको छ। अर्यालले भने तर पर्यटन मन्त्रालयका प्रवक्ता तथा हप्तामा दुई दिन बिदा दिने सम्बन्धी गठन गरिएको अध्ययन टोलीका संयोजक कमल भट्टराईले भने हप्तामा दुई दिन बिदा दिए राज्यको 1,65,00,00,000 रुपियाँ बचत हुने भन्दै यस्तो प्रयोग नेपालमा गर्नुपर्ने अडान राखेका छन्। तर नेपालका पर्यटन मन्त्री योगेश कुमार भट्टराईले भने हप्तामा दुई दिन छुट्टी दिएर कर्मचारीलाई घुम्न पठाउने र आन्तरिक पर्यटन प्रवर्धन गर्ने र खर्च पनि नेपालभित्रै हुने योजनासहित अगाडि सारिएको दावी गर्दै आएका छन्। हेर्दै गर्नुहोला साकुरा एसएन अनलाइन टिभी। धन्यवाद।